सम्पूर्ण साथीहरूलाई यही हो सर, अब के भन्ने र होइन, सबैले सुन्छ। हो त तपाईँले भने जस्तै यसलाई सदुपयोग गर्ने मान्छेले चाहिँ कसरी गर्ने भन्ने कुरो हो क्या। जसले राम्रोसित युज गर्छ टिकटकलाई एकदमै फाइदाजनक छन्, जसले राम्रोसित युज गर्दैन एउटा तपाईँको नराम्रो कुराहरू मात्रै गरिन्छ, नराम्रो विचारधारा मात्रै सुनिन्छ, नराम्रो विचारधारा मात्रै बोलिन्छ भने पक्कै पनि उहाँहरूलाई त राम्रै होइन। यो संसारमा दुनियाँ किसिमको मान्छे छन्, हेर्नुहोस् विभिन्न किसिमको मान्छे छन्, विभिन्न किसिमको मान्छेको विभिन्न धारणा हुन्छ, विभिन्न सोचहरू हुन्छन्। हामी सबैको एउटै सोच हुँदैन, सबै व्यक्तिको सोच मिल्दैन, एउटै घरको पनि परिवारभित्र पनि विभिन्न किसिमको सोच हुन्छ होइन। त्यही कारणले चाहिँ हामीले भने जस्तै हुनुपर्छ, हाम्रो सोचसँग मिल्नै पर्छ भने छैन। र हामीमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने तपाईँको गेस्ट उसले चाहिँ के भन्न खोजेको, उसले चाहिँ मन परेको के हो भन्ने कुरा चाहिँ होइन, त्यो कुराहरूमा चाहिँ विभिन्न किसिमको अलिकति फरक भए तापनि हाम्रो जुन सुरेश भाइको कारणले गर्दा चाहिँ जो विभिन्न किसिमको जुनसुकै ठाउँ भएको साथीहरू पनि एकदमै जोइन भएर चाहिँ हामी एकअर्कामा एउटा दुःख सुख साटो साटो भएको छ। नचिन्ने साथीहरू पनि चिनेको छन्। अनि तपाईँको एक दुई तिन घन्टा भए पनि एकदमै सुरेश भाइ आएर गीत गाउँदाखेरि उहाँले चाहिँ एकदमै मनोरञ्जन दिइरहेको छन्, रमाइलो फिल भएको छन् होइन, सबैजना भेटघाट भएको छन्। जिन्दगीमा के चाहिँ हुने हो र होइन, तपाईँको मान्छेसँग बाँचेर झगडा गरेर विभिन्न किसिमको कुरा काटेर होइन, हुने त केही नै होइन, पाउने केही नै होइन। जुन त्यस्तो गरेको साथीहरूले झन् प्रेसर हुन्छ, आफै दुःखमा पर्छन् क्या होइन। त्यो कार्यतिर चाहिँ हाम्रो जति पनि फ्यामिली हुन्छ, हाम्रो जुन सङ्गीतलाई माया गर्ने साथीहरू चाहिँ त्यतिर चाहिँ नजाने होला। जुनसुकै होस् नेपालीहरू, जुनसुकै कसले कसलाई मनपर्छ, कसले कसलाई मनपर्छ भन्ने कुराहरू आफ्नो सोचमा हो, सबैजना स्वतन्त्र हुनुहुन्छ होइन। तर हामी चाहिँ जुन ठाउँ चाहिँ जानुहुन्न कि यस्तै विभिन्न किसिमको नराम्रो गतिविधि भइरहेको छ, नराम्रो गतिविधि कसैलाई टार्गेट गरेर यस्तो किसिमको कुराहरू भइरहेको छ भने त्यो ठाउँमा नपरेकै राम्रो होइन। त्यो ठाउँ भनेको हाम्रो लागि बनेको होइन, त्यो सोच्नुपर्छ। हाम्रो लागि, हामी जस्तो मान्छेको लागि चाहिँ त्यो ठाउँ होइन, त्यो ठाउँ जुन गाली गलोज गर्दैछन्। तपाईँको आज त्यो व्यक्तिले अरूलाई गाली गर्दैछ भने तपाईँ हामीलाई चाहिँ कसरी विश्वास हुनसक्छ र भोलि मलाई गाली गर्दैन भन्ने कुराहरू होइन, त्यसैमा थाहा हुन्छ नि त। जो व्यक्तिले अरूलाई कुनै पनि बाँकी नराखेर गाली गर्दैछु भनेदेखि भोलि हामीमा पनि आइपर्छ, त्यस्तो सोच्नुपर्छ। त्यसै कारणले त्यस्तो व्यक्तिहरूबाट चाहिँ हामी टाढा हुनुपर्छ। अनि म त त्यही भन्छु होइन, जस्तो कर्म गरेको त्यस्तै फल पाउँछ। जुन व्यक्तिसँग राम्रो व्यक्तिसँग सङ्गत गरे भने राम्रै हुन्छ, गलत व्यक्तिसँग सङ्गत गरे भने गलतै हुन्छ। अहिलेको तपाईँको यो जमानामा आएर पनि गलत के हो सही के हो भन्ने कुराहरू पनि छुटाउन सकेन भने हामीले दुःख पाउँछौँ। त्यही भन्छु, हाम्रो यो टिकटकमा प्लेटफर्ममा भनेको धेरै कतिलाई फाइदा भएको छ होइन, कतिलाई तपाईँको युज गर्न नजानेर बिफाइदा भएको होला, तर प्रायः जस्तो त फाइदै भएको छ। कतिले नजाने कुराहरू जानेको छन्, कतिले नसिकेको कुराहरू सिकेका छन्, कतिले साथी भेटेको छन् भने कसैले चाहिँ तपाईँको जिन्दगी भेटेको छन्, कति कति व्यक्तिहरूले चाहिँ तपाईँको राम्रो राम्रो चिजहरू चाहिँ एउटा टिकटक तर्फबाट चाहिँ आफूले लिएको छन्, ग्रहण गरेको छन् राम्रो चिजहरू होइन। हिजोसम्म केही थाहा नहुने व्यक्तिहरूले पनि आजको समयमा आएर आफैले आफूले चाहिँ म के रहेछ भन्ने कुरा चिन्ने एउटा आफैले महसुस गर्ने ठाउँहरू पाएको छन्। म त्यही हो, म चाहिँ त्यही भन्छु होइन सर। अनि त्यसै गरेर अनि सबैले सङ्गीतलाई माया गर्ने, अनि तपाईँ गीत सङ्गीतलाई माया गर्ने, अनि गीत सङ्गीतमा रमाउने मान्छेहरूले चाहिँ विविध किसिमको ब्रोडाहरूमा गएर चाहिँ कुरा नसुनिदिने होला, त्यस्तो ठाउँहरूमा पढ्दै नपढ्नु होला, त्यही भन्न चाहन्छु। अनि त्यस्तो ठाउँमा गयो भने तपाईँ पनि भोलि गएर हामीलाई पनि यो नराम्रो सोच आउने, आफूले आफूलाई नराम्रो लाग्ने होइन, त्यस्तोमा जाँदै नगएपछि बरु ढुक्कै हुन्छ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ सर मैले भन्ने कुराहरू? एकदम राम्रो छ सर तपाईँले भन्ने कुराहरू।
एकदम राम्रो छ। हुन त आफ्नो सोच हो होइन, मेरो सोचमा चाहिँ यो कुराहरू मलाई चाहिँ यो लाग्छ, त्यही भएर मैले यो भने। हुनसक्छ मैले भनिहालेँ नि त, सबैको सोच एउटै हुँदैन, मिल्दैन, फरक फरक किसिमको सोचहरू हुनसक्छ। त्यही त हो नि, तपाईँले भनेको कुरा एकदम ज्ञानवर्धक छन्। अब जुन ज्ञानहरू सिकेर अगाडि प्रयोग गर्यो भने राम्रो हुन्छ। अब हाम्रो सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत गर्दा गर्दै साथीहरू सबैजना जानु भइसक्यो जस्तो। अब के गर्ने हो सर, अब हामीले जति दिने आजको लागि भए जस्तो लाग्यो सर, अनि तपाईँले के लाग्छ? ठिक छ सर, ठिक छ, आजको लागि अब यति नै हो होइन। भोलि पनि तपाईँको हामी यसै गरेर जुन कहाँ कहाँ कार्यक्रम हुँदैछ त्यो कार्यक्रमहरूको लागि चाहिँ हामी अपडेट दिँदै गर्नेछौँ सबैजनालाई, अनि त्यसै गरेर नेपालमा हुँदै गरेको कार्यक्रमको लागि पनि अपडेट दिनेछौँ। हामीले समय भ्याइनेसम्म होइन सर, जति हामीले समय भ्याउँछौँ हामी पनि तपाईँको एउटा आफ्नो चाहिँ तपाईँको जन्मभूमि छोडेर हामी चाहिँ कर्मभूमिमा हामी पनि विदेशमा छौँ, त्यही कारणले चाहिँ हामीले जतिखेर त्यतिखेर चाहिँ समय प्राप्त हुँदैन हामीसँग, हामीले पनि समयलाई छुट्याएर हाम्रो साथीहरूको लागि हामीले टाइम दिनुपर्ने हुन्छ। अनि साथीहरू आएर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको लागि चाहिँ हामी हाम्रो सरले नि भन्नु भइसक्यो पक्कै पनि, आजको लागि चाहिँ हामी छोटो गाडीमा हामीले जानकारी दियो, हामी अब ब्रुक बन्द गर्न चाहन्छौँ होइन सर। हजुर सर, सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्दै अब चाहिँ हामी ब्रोड अन्त्य गर्न लागेका छौँ। तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, ट्याप ट्याप गरिदिनु भयो, सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ टुङ्गेको घोषणा गर्दै लाइक बन्द गर्छ है सर। ओके सर, ओके, बाबाई, टेक केयर, बाबाई सबलाई, फेरि भेटाउँला भोलि है साथीहरू सबैलाई, गुड बाई।